नमस्कार आदरणीय श्रोताहरू। आज फेरि हजुरहरूमाझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। जसरी घर पछिको दोस्रो घरलाई विद्यालय मानिन्छ, त्यसरी नै मन्दिर पछिको अर्को मन्दिरलाई हस्पिटल भन्दा केही फरक नपर्ला। हस्पिटल जहाँ भगवान चाहिँ भएर हाम्रा स्वास्थ्य कर्मीहरू 24 घण्टा हाम्रो सेवाको लागि दम तयार भएर बस्नुभएको हुन्छ। हामी धेरै जसोलाई हस्पिटल भन्ने बित्तिकै त्यहाँभित्र आउने त्यो अलग बासनाको याद आउँछ होला, जुन बासनाले गर्दा कतिपयलाई उसै त डराइरहेको मन झन् भारी भएर आउने गर्छ। उस्तै साधारण मान्छेहरूलाई हस्पिटलको त्यो काली लाग्दो माहौलमा बस्न निकै कठिन पर्छ। धन्य हुनुहुन्छ हाम्रा स्वास्थ्य कर्मीहरू, जो त्यो काली लाग्दो माहौललाई शान्त पार्दै सबैको उपचारमा हर समय खटिरहनु भएको हुन्छ। तर कहिले त्यो मन्दिर जस्तो ठाउँ जहाँ जीवन बचाउने भगवानहरूको बास हुने गर्छ, कहिले त्यहाँ कुनै रात केही शैतानको आगमन हुन आएको बारेमा सुन्नुभएको छ? आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ, जुन हामीलाई स्वस्तिकाजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ स्वस्तिकाजीको भोगाई उहाँकै शब्दहरूमा। डर सबैको मनमा हुन्छ, मात्र के कुरासँग डराउँछन् भन्ने कुरा चाहिँ फरक फरक हुनसक्छ। हुन त मैले मेरो पेसाको हिसाबले यस्तो कुराहरूको बढावा दिनु वा यस्ता कुराहरूप्रति विश्वासको भावनालाई जगाउनु उचित हुँदैन। तर जे जस्तो पेसामा आबद्ध भए पनि अन्त्यमा म पनि एक मानिस हुँ, जसलाई केही कुरादेखि डर लाग्नु एकदम स्वाभाविक हो। प्राय मान्छेहरू त आफूलाई डर लाग्ने कुरादेखि निकै दूरी कायम गरेर बस्नुभएको हुन्छ। तर म एक नर्सिङ पेसामा भएको मान्छेलाई डर नै यस्तो कुरादेखि लाग्न थालेको थियो कि जसबाट मैले दूरी कायम गर्ने कुराको सम्भव नै थिएन। म कास्कीको एक मेडिकल कलेजमा नर्सिङको काम गर्छु। ड्युटी आवर धेरै भएको हुनाले प्राय जसो समय मेरो हस्पिटलतिरै बित्ने गर्छ। पहिला सानो हुँदा त मलाई हस्पिटलको नाम सुन्ने बित्तिकै मुटुमा ढ्याङ्ग्रो बजे चाहिँ हुन्थ्यो डरले। झन् इन्जेक्सनहरू देखेँ भने त 10 हात पर भाग्ने गर्थे। त्यो समयमा यो हस्पिटल भन्ने ठाउँ त जिन्दगीभरि जानु नपरे नि हुन्थ्यो चाहिँ लाग्थ्यो। के थाहा थियो र, पछि गएर त्यही हस्पिटल नै आफ्नो लागि दोस्रो घर चाहिँ हुनेछ भनेर। सुरुमा त निकै डर लाग्थ्यो। इन्जेक्सनहरू समाउँदा हात काम्थ्यो, पेसेन्टहरूको ब्लड देख्दा नि चक्कर चाहिँ लाग्थ्यो। कहिलेकाहीँ केही दुर्घटनामा घाइते हुनुभएका बिमारीको अवस्था देखेर त कति दिन खानै रुच्दैन थियो। झन् इमर्जेन्सी वार्डतिर हुँदा देखिने त्यो दृश्यले त मुटु नै कामेर आउँथ्यो सुरुका दिनहरूमा। अब बिहान बेलुकै त्यही माहौलमा काम गर्दै जाँदा भने बिस्तार यी कुराहरूको असर अलि कम हुँदै गयो। मैले काम गर्न सुरु गरेको नि लगभग 6 वर्षभन्दा धेरै हुन लागिसकेको थियो। यो 6 वर्षको अन्तरालमा मैले धेरै डरहरू पचाउँदै आएँ। तर यो अन्तरालमा केही यस्ता डरहरू पनि आए जुन मैले निकै कोसिस गर्दा पनि अझै आफ्नो मनबाट चटक्कै हटाउन सकेको छैन। हुन त हस्पिटल ठाउँ नै त्यस्तो हो, जहाँ धेरै दुःख पीडाहरू आफ्नै वरपर देखिरहेका हुन्छौँ। कोही घाउको दुखाइले छटपटिरहेको, कोही आफ्ना प्रियजनहरू गुमाएको पिरमा रोइरहेको, कोही पैसाको जुगाड मिलाउन दायाँ बायाँ भौँतारिरहेको। यस्तो दृश्यहरू आफ्नै आँखा अगाडि देख्दा कहिलेकाहीँ मन स्तब्ध भएर आउँथ्यो। तर मेरो पेसा नै त्यस्तो छ जसले मलाई भावुक भएर काम गर्ने अनुमति दिँदैन। यी सब कुराहरूसँग जुझ्दै म सुरुदेखि नै आफ्नो मनलाई निकै डह्रो बनाउँदै काम गर्दै आएको थिएँ। र पनि कहिले कसो कुनै मृतक शरीर, कुनै शव देख्दा भने त्यो डह्रो मन लालाक लुलुक भएर आउँथ्यो। हुन त एक मृतक शरीरले, एक लासले के नै गर्न सक्छ र? त्यही पनि खोइ किन हो, त्यो लास भएको वरपर हुँदा समेत एक बेग्लै खालको डर अनुभूति हुन्थ्यो। प्राय जसो ठुलो हस्पिटलहरूमा त मृतक शरीरलाई राख्ने एक बेग्लै ठाउँ हुन्छ, जसलाई शवगृह भनेर भन्ने गरिन्छ।
तर म काम गर्ने हस्पिटलमा त्यस्तो सबहरू राख्ने व्यवस्थित ठाउँ भने थिएन। हस्पिटलमा मात्र एउटा रुम, त्यो पनि पछाडिपट्टि, जुन एरियालाई डार्क जोन भनेर पनि चिन्ने गरिन्छ। त्यो डार्क जोनमा भएको शवगृहमा बडीमा 2वटा लासलाई मिलाएर राख्न सकिन्थ्यो। कतैबाट शव हस्पिटलमा आएको अवस्थामा कागजी कामहरू सकेपछि शवलाई बाँकी प्रक्रिया पुरा नहुन्जेल शवगृहमा राख्ने गरिन्थ्यो। शवलाई शवगृहमा लानु अघिको तयारी गर्ने काम हामीले नै गर्थ्यौँ। हामीले नै शवको हातहरू छातीमा फोल्ड गरेर सेतो कपडामा बेरेपछि मर्चरीको स्टाफ नभए गार्ड दाइलाई जिम्मा लगाउँथ्यो अनि उहाँहरूले शवलाई डार्क जोनमा लिएर जानुहुन्थ्यो। सुरुका दिनहरूमा मेरो ड्युटी पिआइसियुमा हुने गर्थ्यो। पिआइसियु भन्नाले पाइडिया इन्टेन्सिभ केयर युनिट, जहाँ 1 महिनादेखि 15 वर्षसम्मको बच्चाहरूलाई राख्ने गरिन्छ। त्यो माहौलमा मलाई घुलमिल हुन केही समय लागेको थियो, किनभने उसै त अलि डराउने म झन् साना साना बच्चाहरूको चेकजाँच गर्नुपर्दा कोही बच्चाहरूको अलिक गम्भीर अवस्थाहरू देख्दा मन निकै भारी भएर आउँथ्यो। पिआइसियु वार्डमा म अनि अरू 2जना साथीहरू हुन्थे। ड्युटी सिफ्ट कहिले डे त कहिले नाइट, रोस्टर अनुसार चेन्ज भइरहन्थ्यो। डेको बेलामा त खासै त्यति समय पाउँदिन थिएँ। यताउता काममै व्यस्त हुँदाखेरि गफ गर्ने समय पनि हुँदैन थियो। एक त आफू अलि नयाँ नयाँ परेकोले खासै गफ गर्ने साथी पनि थिएन। नाइटमा चाहिँ 2जना साथी हुन्थे, प्रकृति र छिरिङ। हामी उस्तै उस्तै उमेरका थियौँ। छिट्टै एकअर्कासँग घुलमिल पनि भइहाल्यो। नाइटको ड्युटी खासै प्रेसरवाला हुन्न थियो म काम गर्ने वार्डमा चाहिँ, त्यही भएर पनि अलि सजिलो लाग्थ्यो। बिरामीहरू कम हुँदा त प्राय गफ गरेरै नाइट सिफ्ट बित्ने गर्थ्यो। नाइटमा रेस्ट टाइम पनि आरामले मिलाउन सकिन्थ्यो। हामी एकअर्कालाई पालो दिएर केही बेर सुत्ने पनि गर्थ्यौँ चेन्जिङ रुममा। एक फेरि त्यस्तै नाइट ड्युटी हुँदा हामीहरू रेस्ट टाइममा चटपटे बनाएर खाने प्लान थियो। हामी सबैजना आफ्नो काम भ्याएर प्रकृतिलाई बिरामीहरू हेर्न राखेर 2जना भित्र गएर चटपटे बनाउँदै थियौँ। चटपटे बनाउँदै गर्दा छिरिङ र म गफ गर्दै थियौँ। मैले छिरिङलाई तिमीलाई अरू वार्डहरूमा काम गर्न ठिक लाग्छ कि यही वार्ड ठिक छ भनेर सोधेँ। छिरिङले अब कामकै हिसाबले हेर्ने हो भने त यहीँ ठिक छ, अन्त एकदम झ्याउझ्याउ हुन्छ। यहाँ त बरु बच्चाहरूलाई यसो ललाइ फकाइ गर्न त सकिन्छ, अरूमा त कोही आमामामा कम्ता नेपरेका हुँदैनन्। मैले त्यो त हो, तर तिमीले कहिले यो पिआइसियुमा काम गर्दा कुनै बच्चा आफ्नै आँखा अघि मृत्यु भएको एक्सपिरियन्स गरेको छौ? मलाई त त्यही डर लाग्छ भने अरूभन्दा नि। छिरिङले अब मेडिकल फिल्डमा आइसकेपछि यस्तो कुरा त भोग्नु परिहाल्यो नि, आफैले एक्सपिरियन्स पनि गरेको छु, नराम्रो लाग्छ, तर के गर्ने, काम हो, गर्नै पर्यो। हामी गफ गर्दै गर्दै चटपटे तयार गरेर प्रकृति भएको ठाउँमा गयौँ। त्यहाँ बसेर चटपटे खाँदै गर्दा मैले उही प्रश्न प्रकृतिलाई पनि गरेँ। प्रकृतिले भने अलि भिन्नै जवाफ दिइन्। उनले भनिन्, यहाँ के कुराहरू त एक्सपिरियन्स गरिन्छ बेला बेला, तिमीले त बल्ल सुरु गरेकी छौ। मैले के हो र त्यस्तो कुरा, भन न, तिम्रो एक्सपिरियन्सले गर्दा मैले केही नयाँ कुरा सिक्ने मौका पाउँछु कि? मैले त केही इमर्जेन्सी केसहरूको एक्सपिरियन्स होला सोचेर सोधेको थिएँ। तर प्रकृतिको भोगाइ अलि बेग्लै रहेछ। प्रकृतिले भनिन्, यो त छिरिङले नै सुनेको थिए त्यो दिन, उसलाई नि थाहा छ। यो छिरिङ र म एक फेर नाइट सिफ्ट नै गर्दा हो। यो रेस्ट गर्नलाई चेन्जिङ रुममा गएर सुतेकी थिएँ। म यहाँ एक्लै थिएँ त्यो बेला। मैले नाइट बेला वार्डमा एक राउन्ड लगाएर एकछिन बसेको मात्र थिएँ, बाहिरतिरबाट निकै जोरले कोही बच्चा रोएको चाहिँ सुनिहालेँ। म त बाहिर केही भएछ कि के हो भनेर हत्त नपत्त बाहिर निस्किएँ। बाहिर गएर हेर्दा त सबैजना मस्त सुतिरहेका थिए। त्यहाँ कोही बच्चाका आमाहरूलाई पनि सोधेँ मैले, यहाँ कोही बच्चा रोएको थियो र भनेर, तर त्यहाँ कसैले पनि त्यो आवाज सुन्नुभएको रहेनछ। मैले उति नै बेला बाहिर कोरिडोरतिर गएर पनि हेरेँ, नभए कोही बच्चाहरू पो रोइरहेछन् कि कोरिडोरतिर भनेर, तर बाहिर कोरिडोरतिर पनि कोही बच्चाहरू थिएन। हुन त पिआइसियुमा काम गर्दा बच्चा रोएको आवाज सुन्नु केही अनौठो कुरो भने थिएन,
तर मैले यहीँ भित्र सुनेको आवाज त्यहीँ बाहिरका मान्छेले नसुन्दा भने चाहिँ एकदम अचम्म लाग्दै थियो। अझ यो छिरिङको त योभन्दा नि अर्कै घटना छ। ओइ भन् त। त्यसपछि छिरिङले आफ्नो भोगाइ सुनाउन थाले। प्रकृतिले मलाई त्यो दिन सुनाएकी थिए बच्चाको बारेमा। यसले मलाई पहिला त्यस्तो भन्दा त मलाई पत्यार्नै लागेको थिएन। तर यसको त्यो घटना भएको केही दिनपछि दुईजना यसै गरी राति ड्युटीमा हुँदा म मेरो रेस्ट टाइममा भित्र चेन्जिङ रुममा सुत्न गएको थिएँ। म भित्र आरामले सुतिरहेको बेलामा एक्कासी चेन्जिङ रुमभन्दा पल्लोपट्टिको वासरुमबाट कोही बच्चा च्याँखेर रोएको चाहिँ सुनिहालेँ। म त न कोही बच्चा एक्लै गएछ कि यो स्टाफको वासरुमतिर भनेर उठेर गइहालेँ वासरुमतर्फ। म वासरुम पुग्दा भने त्यहाँ न त कुनै बच्चा थियो न त रोएको आवाज नै आइरहेको थियो। त्यहाँ केही नदेखेपछि म त्यहाँबाट पछाडि फर्केको मात्र के थिएँ, मेरो आँखै अगाडि कोही कालो छाया ठ्याक्कै मान्छे झैँ गरी ठिङ्ग मेरो अगाडि उभिएको चाहिँ देखेँ। एकैछिनमा सबैतिर अन्धकार भए चाहिँ भयो। त्यसको केही बेरमै म त लग काम्न थालिहालेँ। कसो कसो बाहिर यो प्रकृति भएको ठाउँसम्म आइपुगेँ। अब यसले भनेको कुराले गर्दा दिमागमा असर परेको थियो वा के थियो? त्यो रातदेखि त एक्लै गएर सुत्न नि डर लाग्छ मलाई पछाडि। हस्पिटलभित्र यस्ता कुराहरूको हल्ला हुनु निकै सामान्य थियो। हरेक व्यक्तिको आफ्नो आफ्नो अलग अलग विश्लेषण हुन्थ्यो। उनीहरूको कुरा सुन्दा त निकै डर लागेको थियो। म त रेस्ट गर्न जाँदा पनि बत्ती खुल्लै राखेर ढल्किन्थेँ। केही नयाँ कुरा सिकिएला कि भनेर सोधेको बिना कामको डर मात्र पाइयो चाहिँ लाग्दै थियो। म त्यो वार्डमा निकै समयसम्म ड्युटी गरेँ, तर मैले चाहिँ भाग्यवश त्यस्तो केही पनि बोक्नु परेन। त्यहाँ काम गरेको केही समयपछि मेरो ड्युटी पनि त्यहाँबाट चेन्ज भयो। मलाई त्यहाँबाट अर्थोपेडिक वार्डमा सिफ्ट गरियो। हस्पिटल त त्यही हो, तर फेरि नयाँ नयाँ स्टाफसँग काम गर्नुपर्दा केही अप्ठ्यारो लाग्दै थियो। यहाँ कामको तरिका अलि भिन्नै थियो तलको वार्डभन्दा। बच्चाहरूसँग काम गर्दै गरेको मान्छेलाई यताको वार्डमा बिरामीहरूसँग डिल गर्न अलिक टाइम लाग्दै थियो। अर्थोपेडिकको वार्ड अलि ठुलो थियो पिआइसियुको भन्दा। यहाँ चाहिँ खासै त्यति बिरामीहरू थिएन। जो थिए ती पनि कोही अपरेसन भएर बसेका र कोही अपरेसनको डेट कुरेर बसेका थिए। त्यहाँ राति बिरामी कुरुवालाई बस्न दिइँदैन थियो, जसकारण बेलुकी 10 बजेबाट यता वार्ड पुरै सुनसान हुन्थ्यो। कोही कोही बेला चाहिँ कुनै बिरामीहरू सायद अपरेसन गरेको घाउ दुखेर होला राति हुँदो कराउने गर्थे। त्यो सबैजना सुतेको बेला एक्कासी त्यस्तो कराको आवाज सुन्दा भने चसङ्ग हुन्थ्यो बेला बेलामा। नत्र त खासै त्यति काम हुन्नथ्यो त्यहाँ। त्यहाँ काम गर्नुहुने अरू स्टाफ पहिलादेखि नै त्यतै भएकोले काम सिक्न नि त्यति गाह्रो भएको थिएन मलाई सुरुमा राउन्ड अप गर्न जाँदाखेरि सँगै लिएर जानुहुन्थ्यो। केही टाइमपछि म एक्लै जान थालेँ। एक रात मेरो आँखाको भ्रम थियो वा त्यो साँच्चीकै भएको थियो। म अझै नै अन्योलमा छु। लगभग रातिको 1 बजेको टाइम थियो। हामी सबै यता काउन्टरमा बसिरहेका थियौँ र मेरो राउन्ड लगाउने पालो थियो। म पहिला सिधा वासरुम गएर अनि पालैसँग अन्तिमदेखि एउटा रुम गर्दै चेक गर्दै आउँछु भन्ने सोच्दै थिएँ। सबैतिरका मेन लाइट बन्द भइसकेका थिए, मात्र इमर्जेन्सी लाइटहरू खुल्ला थियो मेन ठाउँको। म वासरुम गएर फर्किँदै थिएँ, परबाट कोही बिरामी बैशाखी टेक्दै एउटा रुममा स्वाट्ट भित्र पसेको चाहिँ देखिहालेँ। म त कोही बिरामीका मान्छेहरू गएछन् कि के हो, यो टाइममा त अलाउड नहुनु पर्ने भनेर त्यो मान्छे जहाँ पसेको थियो म सरासर पहिला त्यही रुममा गएँ। त्यस रुममा जाँदाखेरि भने त्यहाँ भएका 2 जना बिरामी त मस्त सुतिरहेका थिए। बाँकी 2टा बेड खाली थियो। ती 2 जना मध्ये कुनै बिरामीले पनि बैशाखीको सहारा लिनुपर्ने जस्तो अवस्था थिएन र त्यो रुमभित्र कुनै बैशाखी पनि थिएन। नभए अर्कै छेउतिरको रुम पो थियो कि सोचेर म अर्को रुममा नै गएर चेक गरेँ। तर त्यहाँ पनि त्यस्तो बैशाखी टेकेर हिँड्नुपर्ने त कोही पनि देखिनँ। सायद म झुक्किएँ होला भन्ठाने र म त्यहाँबाट पालैसँग चेक गर्दै गर्दै अन्तिमको रुमसम्म पुगेँ। सबै चेक गरी भ्याएर म त्यहाँबाट अब फर्किँदै थिएँ। म त्यहाँदेखि फर्किँदै गर्दा मेरो पछि कोही बैशाखी टेक्दै आउँदै गरेको चाहिँ सुनिहालेँ।
कति त्यो अघिको मान्छे मेरै पछि पछि त आउँदै छैन भनेर मैले उति नै बेला फर्केर हेरिहालेँ। फर्केर हेर्दा पनि त्यहाँ कोही पनि थिएन। यो सब त्यो प्रकृतिहरूको कुराको असर हुनुपर्छ भन्ने लाग्दै थियो मलाई। एकदम अजिब लाग्दै थियो त्यसपछि यता त्यस वार्डमा काम गर्दा। पहिला पहिला नाइट सिफ्टमा परे नि हुन्थ्यो चाहिँ हुने म अब त दिनमा कहिले सिफ्ट पर्ला भन्दै कुर्दै बस्ने गर्थेँ। आफ्नो काम नै त्यस्तो छ जसमा यस्ता कुराहरूदेखि डर लाग्यो भनेर सुनाऊ भने एक हाँसोको पात्र मात्र बन्न पुगिन्छ। नभनौँ त यही कुराले भित्रभित्र अलि गर्दै सताइरहेको पिर। जसोतसो मनलाई भुलाउँदै मनलाई डह्रो पार्दै काम गर्दै थिएँ। एक रात एउटा माइक्रो भ्यानको दुर्घटना भएका कारण निकै इमर्जेन्सी केसहरू आएको थियो। हरेक वार्डबाट केही स्टाफहरूलाई इमर्जेन्सी वार्डमा हेल्पको लागि पठाइएको थियो। म पनि थिएँ। त्यो एकदम प्रेसरको सिचुएसन थियो। 3-4 जनाको निकै गम्भीर अवस्था थियो। हामी सबैले डक्टरहरूको सक्दो हेल्प गऱ्यौँ त्यो बेलामा। धेरैजनाको अवस्था त केही हदसम्म सामान्य भयो, तर एकजना अलि एजेड हुनुहुन्थ्यो। उहाँको भने टाउकोमा निकै गहिरो चोट परेकोले छिट्टै अपरेट गर्न लगिहाले। हामी त तलै वार्डमा बिजी थियौँ। केही समयपछि थाहा भयो अपरेसन गर्न लगेको त्यो मान्छेलाई बचाउन सकिएनछ। डक्टरहरू पनि आफ्नो काममा बिजी हुनुभएकोले बाँकी काम गर्नलाई म र मेरो एकजना साथीलाई बोलाइयो। त्यो समयसम्म बडीलाई बुझ्न कोही नै नआउनु भएकोले अब त्यो बडीलाई तल शवगृहसम्म लग्ने तयारी गरियो। मैले र मसँगै काम गर्ने साथीले त्यो शवलाई हात फोल्ड गरेर सेतो कपडामा बेरेर तल लगी गार्ड दाइले सुम्पिदियौँ। त्यहाँदेखि उता गार्ड दाइले शवगृहसम्म लिएर जानुभयो। पहिलोपटक त्यसरी डेड बडीलाई ह्यान्डल गरेको भएर होला। काम सकिसकेपछि पनि मेरा हातहरू लगलग काम्दै थिए। त्यता काम सकेर हामी फेरि इमर्जेन्सी वार्डमै फर्किहाल्यौँ। केही घन्टापछि अघि त्यो सबको काम मैले र मेरो साथीले गरेको भएर हामीलाई एक फेरि सुपरभिजन गर्नको लागि जाऊ भनी पठाउनु भयो। मेरो साथी अरू काममा बिजी भएकोले म मात्र गएँ गार्ड दाइसँग। शवगृहको चाबी गार्ड दाइसँग मात्र हुन्छ। गार्ड बिना एक्लै त्यहाँ कसैलाई पनि जान अनुमति हुँदैन। गार्ड दाइ र म शवगृहतर्फ लाग्यौँ। गार्ड दाइ अघि जाँदै थिए र म पेपरहरू चेक गर्दै गार्ड दाइको पछि जाँदै थिएँ। त्यो समय रातको 2-3 बजेको थियो सायद। म एक धुनले पेपर हेर्दै अघि हिँड्दै गर्दा एक्कासी कसैको जिउमा ठोकिएर रोकिएँ। मैले ह्या दाइ कहाँ ठिङ्ग उभिनु भएको मात्र कि भनेको थिएँ। गार्ड दाइ त शवगृहको ढोकानेर पुग्न थालिसक्नु भएको रहेछ। मेरो अगाडि न त भित्ता थियो न त अरू कोही मान्छे। म एकाएक के कारणले कता ठोकिएँ मलाई नै थाहा थिएन। म त्यहाँदेखि सरासर शवगृहतर्फ गएँ। गार्ड दाइले ढोका खोलिदिनु भयो। प्राय शव निकाल्ने बेलामा त गार्ड दाइहरू भित्रै आएर शवलाई निकालेर स्ट्रेचरमा राखिदिनुहुन्थ्यो। तर त्यो बेला म सुपरभाइज मात्र गर्न गएको भएर दाइ बाहिर ढोकामा उभिएर बस्नुभयो। म शवगृहभित्र गएँ। साधारण कोठा थियो र पनि त्यहाँ एक मृतक शरीर आफ्नो अगाडि भएकोले त्यो कोठाको वातावरण नै बेग्लै महसुस हुँदै थियो। एक त त्यो सुनसान ठाउँ, अनि त्यहाँ बेडमा सेतो कपडामा भिरिएको त्यो लास। म मनमनै मन्त्र पढ्दै थिएँ डरले। अब फेसहरू चेक गर्नलाई मुखदेखिको त्यो सेतो कपडा फुकाउनु पर्यो भनेर म मेरा हातहरू अगाडि बढाउँदै थिएँ। र त्यो सेतो बेरेको कपडा खोल्न लाग्दा त्यो मुखतिरको कपडा यसरी चल्दै थियो कि मानौ कि त्यो लासले सास फेर्दै होस्। त्यो देखेर त मेरो अघि बढेको हात पनि आफै पछि हटिगयो। त्यो सुनसान ठाउँमा एकै फेरि कसैले एकदम भारी सास फेरेको चाहिँ सुने। मैले उत्तिनै बेला छिट्टो त्यहाँ दाइलाई बोलाइहालेँ। दाइ यता छिटो आउनुहोस् त, मान्छे त जिउँदैछ जस्तो छ। गार्ड दाइ पनि छिटो त्यहाँ आइहाल्नु भयो। दाइले त्यो सेतो बेरेको कपडा फुकाएर हेर्नुभयो। दाइले होइन सिस्टर, मृत्यु भइसक्यो, त्यही पनि हजुर एकचोटि चेक गर्नुहोस् त। मैले फेरि पनि चेक गरेँ। त्यो बेला चेक गर्दा त सबै लक्षणले मृत्यु भयो कि भनी टहरिँदै थियो। मलाई रिक्स लिन डर लागेर म उत्तिनै बेला आएर आफ्नो साथीलाई अनि डक्टरलाई भनिहालेँ। डक्टरहरू पनि यस्तो कुराहरूमा एकदम सिरियस हुनुहुन्छ।
किनभने सानो केही मिस्टेकले भोलि पुरै हस्पिटलमा उथलपुथल हुन सक्ने भन्ने डरले। म, मेरो साथी, डाक्टर अनि गार्ड दाइ हामी सबैजना सबगृहमा गयौँ र इसिजी चेक गर्न लाग्यौँ। इसिजी रिपोर्ट अनुसार पनि मुटुको रिदम फ्ल्याट थियो, जसको मतलब मृत्यु भइसकेको भनी प्रमाणित भयो। हुन त इसिजी सबलाई निकाल्ने बेलामा आफन्तका अगाडि गरिन्छ, तर त्यो सिचुएसन नै त्यस्तो आएकोले हामीले त्यो जाँच गर्नु परेको थियो। सायद मेरो डर थियो पहिलो पटक त्यसरी एक्लै लासलाई ह्यान्डल गरेको भनी साथीहरूले सम्झाउँदै थिए र यस्तो केसहरू छिट्टै रिपोर्ट गर्यो, त्यो एकदम राम्रो गर्यो भनेर हौसला पनि दिँदै थिए। जे होस्, अब आफूभित्र एक आत्मविश्वास जागेर आयो। पिआइसियु, अर्थोपेडिक, इमर्जेन्सी र अब डेड बडीहरू पनि ह्यान्डल गर्न सक्ने अनुभव भयो, जसकारण म दङ्ग थिएँ। त्यसैले ती भएका केही भ्रम जस्ता घटनाहरूले त्यति असर गरेका थिएन मलाई। म आफ्नो नाइटको सिफ्ट सकाएर घरमा आएँ। खासै घरमा म ड्युटीको कुराहरू गर्दिनँ थिएँ, तर त्यो दिन आफूले अलि नयाँ कुराहरू सिकेको भएर घरमा पनि कुरा सेयर गरेँ। सबैजना खुसी हुनुहुन्थ्यो। म खानपिन गरेर सुत्ने तर्खरमा थिएँ। त्यो बेला मलाई बारम्बार त्यही लासको झझल्को आउँदै थियो। मनमा पहिलो पहिलो केस भएर हो त्यस्तो भएको, बिस्तारै बिस्तारै बानी पर्छ अनि सामान्य लाग्न थाल्छ भन्दै सम्झाउँदै सुतेँ। त्यो रात म सरासर आफ्नो वार्डमा गएँ। त्यहाँ काम गर्ने साथीहरूले कस्तो भयो त हिजोको एक्सपिरियन्स इमर्जेन्सीको भनेर सोध्दै थिए। मैले ठिकै थियो तर प्रेसर हुने रहेछ। पहिलो पटक डेड बडीलाई ह्यान्डल गरेको त्यही कुराले अझै नै बेला बेला सिरिङ सिरिङ हुँदैछ। साथीहरूले नि बिस्तारै बिस्तारै बानी पर्छ अनि सबै नर्मल लाग्छ तिमीलाई भन्दै सम्झाउँदै थिए। सबले त्यसरी सम्झनाले पनि मलाई निकै सजिलो महसुस हुँदै थियो। सधैँ चाहिँ सबैजना आफआफ्नो काममा व्यस्त हुन थाले। बेलुका सबै आफ्नो राउन्ड सकाएर पालैसँग रेस्ट गर्न गयौँ। म नि आफ्नो राउन्ड सकाएर भित्र चेन्जिङ रुममा रेस्ट गर्न गएँ। खासै निन्द्रा पुगेको पनि थिएन। म त्यहाँ पछाडि टेबलमै मजाले निधाएछु। सुताइ अप्ठ्यारो परेर हो वा अरू केहीले गर्दा हो, निकै अनौठो सपनाका कारण म बिउजिएँ। बिउजिँदा हात निकै दुखिरहेको थियो। सायद सुत्दाखेरि थिचियो होला चाहिँ लाग्दै थियो। टाइम हेर्दा अझै 1 घन्टा जति बाँकी रहेछ ब्रेकलाई। म वासरुम गएर अनि सुत्छु एकछिन भनी वासरुममा गएँ। म वासरुमभित्र फ्रेस हुँदै गर्दा ठिक वासरुमको ढोका बाहिर कोही भारी भारी सास फेर्दै गरेको चाहिँ सुने। त्यो आवाज ठ्याक्कै मैले त्यो मृतक शरीरबाट सुनेको जस्तै थियो, तर बाथरुमको ढोका तलदेखि कुनै मान्छेकै छाया चाहिँ हिँड्दै गरेको देख्दा भने सायद कोही साथी वासरुमतिर आएको होला चाहिँ लागेर ढुक्क भए। अब वासरुमभित्रबाटै बोलाउन अप्ठ्यारो लागेर म बाहिर निस्किहालेँ। म बाहिर निस्किँदा भने वासरुम एरियाको मेन ढोका ढ्याम्म बन्द भयो। भर्खरै कोही बाहिर निस्किने गरी के साह्रो ढोक्कै फुट्ने गरी हौ भन्दै कराउँदै म यतापट्टि हात मुक्दन थालेँ। अघि त्यसरी सुतेको हुँदा कपालहरू सबै झिङ्रिङ्ग भएको थियो मेरो। म त्यहाँ ऐना हेर्दै आफ्नो कपाल मिलाउँदै थिएँ। मैले त्यसरी कपाल मिलाउँदै गर्दा मैले ऐनामा मेरो पछाडिपट्टिको त्यो मेन ढोकानेर कुनै सेतो कपडाले बेरिएको त्यो लास ठिङ्ग ढोकानेर उभिरहेको देखेँ। त्यो देख्दा त मेरो होस हवास नै उडी गयो। उत्तिने बेला मैले फर्क्क पछि फर्केर हेर्दा भर्खरै त्यो ढोका खोल्दै एउटा साथी वासरुमतर्फ पो आउँदै थियो। म त उसलाई देख्दा पनि चसङ्ग भएँ। साथीले लौ यो त आफ्नै अनुहार हेर्दा पनि तर्सिन्छ कि के हो ऐनामा भन्दै हाँस्दै बाथरुमतिर गएँ। म मनमा नै थैट के भएको मलाई, यस्तो पाराले नि मेडिकल फिल्डमा काम गरेर खाइएला त भन्दै बाथरुमबाट निस्किएँ। ब्रेक पनि सकियो र म आफ्नो काम सुरु गर्न थालेँ। अर्को साथी ब्रेकमा गयो। एकजना ब्रेकमा भएकोले केही रिपोर्टका पेपरहरू लिनलाई म तल जानुपर्ने काम आयो र म रिपोर्टहरू लिनलाई तल गएँ। त्यो बेला मलाई के सोच आएर हो, सायद आफूले आफूलाई निडर साबित गर्ने ठुलो इच्छा भएर होला। एक फेर त्यो डार्क जोन जहाँ सब गृह छ त्यहाँ गएर एक फेरि त्यो डेड बडीलाई हेर्ने ठुलो इच्छा भयो। सायद त्यसरी एक फेरि गएर आएँ भने मनको डर मर्छ कि अलिकति कम हुन्छ कि भन्ने लाग्दै थियो। म तल रिपोर्टहरू लिएर गार्ड दाइलाई खोज्दै थिएँ। गार्ड दाइलाई त्यता नदेखेपछि भित्रबाट नभए नि ढोका बाहिरबाट हेर्छु एक फेरि।
भनेर म डार्क जोनतर्फ गएँ। बिहानको 4-5 बजेको समय थियो त्यो। म आफै गीतहरू गुनगुनाउँदै त्यहाँ शवगृहको ढोकानेर पुगेँ। म ढोकाको माथिको सिसाबाट भित्र यसो चियारे हेरेँ। भित्र त्यो शव अझै नै उही अवस्थामा थियो, सेतो कपडाले बेरिएर बेडमा लडिरहेको। म त्यहाँ हेर्दै गर्दा पछिबाट कोही स्ट्रेचर गुडाउँदै आएको चाहिँ सुनिहालेँ। आज फेरि अर्को शव आउँदैछ कि के हो भने पछि हेर्दा त पुरै कोरिडोर खाली थियो। म त यो म एक्लैबाट हुँदैन बा भनेर त्यहाँदेखि भागिहालेँ। म त्यसरी डार्क जोनबाट भाग्दै आउँदा गार्ड दाइले बाहिर भेट्टाउनु भयो। किन भाग्दै आउनुभएको सिस्टर? के हेर्न जानुभएको हो र त्यहाँ? अब यत्तिकै गएको भनौँ भने कम्प्लेन गर्ला भन्ने डर। डाक्टरले चेक गर्न पठाउनु भएको थियो, तपाईँलाई खोज्दै थिएँ, तपाईँलाई भेटिनँ अनि आफै गएर चेक गरेको भनेर भने। गार्ड दाइले डाक्टरले भन्नुभएको रे, त्यो सब त डाक्टरकै निगरानीमा आज दिउँसो लगिसकेका थिए त सिस्टर आफन्तले। म अब फस्ने डरले होइन, नयाँ सबको चेक गर्न आएको थिएँ भने। गार्ड दाइले अहिले त त्यहाँ कुनै सब आएको छैन त, तपाईँ ठिक त हुनुहुन्छ सिस्टर भनेर सोध्नुभयो। म त्यहाँ केही नबोली माथि आएँ। त्यहाँ कुनै सब थिएन भने त्यो सेतो कपडामा बेरिएर त्यहाँभित्र लडेको के थियो? सुरुको केसमा नै मैले यस्तो कुराहरू अनुभव गर्नु परेकोले होला सायद अझै नै कुनै सबहरू ह्यान्डल गर्नुपर्दा हातहरू काम्न थाल्छ। आदरणीय श्रोताहरू, हजुरहरूलाई स्वस्तिकाजीले पठाउनु भएको उहाँको भोगाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। र हजुरहरूको सल्लाह सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अकल्पनीय घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई तल डिस्क्रिप्सनमा दिइएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। निन्द्राबाट भिउजेर फ्रेस हुँदा ऐनातिर हेर्दा चाहिँ मन डर पार्नु होला है। हाम्रो आँखाले नदेख्ने कुरा ऐनामा झल्किन्छ अरे नि, के थाहा? हजुर ऐना हेर्दै गर्दा कोही सेतो कपडामा बेरिएको, बाँकी आफै समझदार हुनुहुन्छ। शुभरात्रि।